राष्ट्रिय झण्डा जलाएर म्युजिक भिडियो बनाउने समूहलाई प्रहरीले राज्य विरुद्धको कसुर गरेको मुद्दा लगाएको छ। सो समूहलाई राज्य विरुद्धको कसुरमा अनुसन्धान थालेको प्रहरीले बताएको छ। गायक ग्याल्जेन दोर्जी तामाङसहित 10 जनालाई प्रहरीले पक्रिसकेको छ भने सो समूहले मकवानपुरमा सुटिङ गरेको म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झण्डा जलाउनुको साथै ब्राह्मण क्षेत्रीय समुदायलाई घृणा फैलाउने अश्लील गालीसहितको म्युजिक भिडियो मङ्गोल हब अफिसियल मार्फत भिडियो सार्वजनिक गरेपछि चौतर्फी रूपमा भिडियो हटाउन र गायकलाई कारबाही गर्न व्यक्ति, संस्था र राजनीतिक भातृ सङ्गठनले आह्वान गरेका थिए। भन्नेहरूले फलो गर्नुस् हैन, यो के कुरालाई फलो गर्नुस्। अब अरु भन्दाखेरि मंगोल फर ह्युम्यानिटी अर पीस भन्ने हो। खास मंगोलको समसामयिक सरकार राज्य भाइरल भयो। भाइरल आइस यस कारणले तँलाई चाहिँ अवश्य पनि तँलाई अब त आइस तँलाई यो राष्ट्र इसाईबाट यो परिचालितहरू तपाईको बाहुनका नाममा आउँछ, चाहे ब्राह्मणका नाममा आउँछ, चाहे ठकुरीका नाममा। देखेर म निशब्द छु। तर नेपाल देशको राष्ट्रिय नाचेको त सबलाई समातेर लग चाला यहाँ विभिन्न किसिमको आवाज उठाउँदैन है त। प्रतिक्रिया जनाउनुहुन्छ सरकारप्रति एकताको डोरीमा बाँध्ने नेपालको इज्जत, नेपालीको शान। मेरो बस चल्थ्यो भने जसरी हाम्रो ध्वजा जस्तो गरेर फार आउँदैन तँलाई हौदैको मकानमा मङ्गोल मेरो गर्व ठान्छस् नि। जातीय विभेद गराउन खोजेको अग्लो एउटा स्वतन्त्रता पाखामा राख्न मिल्छ। अरू राष्ट्रबाट अहिलेको वर्तमान अवस्था अराष्ट्रिय चाहिँ तपाईँको गरेको शरणार्थीको हातमा सत्ता छ। तिमीहरूले जेल खोजेर नेलकोमा संस्कार संस्कृति लुट शरणार्थीहरू तिमी भएर अहिलेको अवस्थामा एकजनाको बदलामा हामी क्रोनिकल सानोले लेख्नुहुन्छ, समाज हो कस्तो राम्रो सरकारले के राष्ट्रिय झण्डा जलाएर म्युजिक भिडियो बनाउने समूहलाई प्रहरीले राज्य विरुद्धको कसुर गरेको मुद्दा लगाएको छ। सो समूहलाई राज्य विरुद्धको कसुरमा अनुसन्धान थालेको प्रहरीले बताएको छ। गायक ग्याल्जेन दोर्जी तामाङसहित 10 जनालाई प्रहरीले पक्रिसकेको छ भने सो समूहले मकवानपुरमा सुटिङ गरेको म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झण्डा जलाउनुको साथै ब्राह्मण क्षेत्रीय समुदायलाई घृणा फैलाउने अश्लील गालीसहितको म्युजिक भिडियो मङ्गोल हब अफिसियल मार्फत भिडियो सार्वजनिक गरेपछि चौतर्फी रूपमा भिडियो हटाउन र गायकलाई कारबाही गर्न व्यक्ति, संस्था र राजनीतिक भातृ सङ्गठनले आह्वान गरेका थिए। एउटा देश स्वाभिमान र स्वाधीनतालाई लुट्ने पालै पालो सत्ता लुची देश बेच्ने ढाल जस्तो ढाका टोपी ब्राज जस्तो हिन्दू झण्डा बोकी आयतित विक्रम सम्बत राजस्थानको दौरा सुरुवाल खस भाषा खस लिपि लाग्ने छोरा नाति बाहुन क्षेत्री पनि तै हो। हे हो कि होइन भाइ हो, हे हे हो हो छोरा नाति बाहुन क्षेत्री हो। हे हे स्टोन हट अन्ना प्याकोरे लेख्नुहुन्छ, यो राष्ट्रघातीहरूको समूहलाई खरानी नै हुने गरी जलाउनुपर्छ। डलरको खेतीमा लागेका राष्ट्रघातीहरूले यो सम्पूर्ण जात जाति भाषा धर्मको साझा फुलबारीमा आगो लगाउँदैछन्। तर त्यो झण्डा जलाउनु ठुलो कुरा होइन क्या। त्यो झण्डा चाहिँ के हो त खासमा? यो के त्यो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा अहिले राष्ट्रिय झण्डा भन्नेहरूले त्यो झण्डाभित्र राष्ट्रियता देख्छ यो भित्रको, त्यो बुझ्नु जरुरी छ हैन। यसको कारण के त हामीले मैले विरोध गरिरहेको छ हैन। यसको कारण के त भन्ने खोज्न जरुरी छ क्या। बुद्धको चतुर सत्य सिद्धान्तलाई तपाईले फलो गर्नुस् हैन। यो किन गर्यो हैन? चतुर सत्यको मतलब के? समस्या भन्नाले समस्या छ, कारण छ, त्यसको समाधानको उपाय छ हैन। त्यसपछि त्यो समस्यालाई अन्त्य गर्ने मार्ग छ भनेर भनेको छ क्या। यो कुरालाई फलो गर्नुस्। पहिला कारण खोज्नुस्, त्यसपछि उपाय खोज्नुस्, त्यसपछि मार्ग खोज्नुस् क्या तपाईहरुले है। त्यतिकै त्यो नाना थरी कमेन्टहरु गरेर हैन मलाई तर्साउने कोसिस चाहिँ नगर्नुस् हैन। म तर्सिने खालको मान्छे पनि हैन फेरि त्यस्तो कुराहरुमा। अब त्यही हो। अब अरु भन्दाखेरि चाहिँ अब र्यापको कुराहरु आउँछ होला हैन। यो मंगोल हब के हो भन्ने कुराहरु पनि आउँछ होला। मंगोल हब र्याप जनरको विषयमा पनि म थोरै जानकारी गराउँछु। मंगोल हब के हो भन्ने पनि हुन सक्छ तपाईहरुलाई कि मंगोल हब भनेको
यसको बृहत अर्थ भनौँ के भनौँ होइन, मङ्गोल फर ह्युमेनिटी अर पिस भन्ने हो। खास मङ्गोल फर ह्युमेनिटी अर पिस भनेको चाहिँ एउटा मानवता र शान्तिको लागि चाहिँ अस्तित्व अथवा मङ्गोल भन्ने हो। मङ्गोलले चाहिँ एउटा मानवता र शान्ति स्थापित गर्न चाहन्छ भन्ने कुराहरू पनि हो। पशुपति शर्माको समसामयिक सामाजिक राजनीतिक व्यङ्ग्य भएको गीत लुट्न सके लुट युट्युबमा अपलोड भएको 18 घण्टामै हटाउन सक्ने सरकारले यस्तो राष्ट्रिय झन्डा नै जलाएको जातीय द्वन्द्व भड्काउने उत्तेजक गीत अपलोड भएको 30 घण्टा भइसक्दा पनि युट्युबमा रहिरहेको देखेर सरकार राज्य प्रति कति संवेदनशील छ भन्ने कुरा छर्लङ्ग देखियो भनेर अनिश घिम्रे लेख्नुहुन्छ। अब मैले भेटेकै छैन, मलाई सबैभन्दा यसको त दाँतै फुस्काउनु मन लागिसकेको छ। अब मैले भेटेकै छैन यो होइन, यस्तो हान्छु कि यसको लाइभै एक हानेपछि दुई हान्नै नपर्ने कोमामा पुर्याइदिने मेरो सोचमा आइसकेको छ क्या। भाइरल भाइरल बन, राम्रो आफ्नो एक्टिभ लिएर आऊ, यो लिएर आऊ, त्यो लिएर आऊ, राम्रो दर्शकबिनहरूलाई रमाइलो गराऊ, यो गराऊ, त्यो गराऊ, त्यो पो हो त। गीतमा जथाभावी भन्न मन लाग्यो भन्दैमा आज देशको झन्डा जलाएर गर्न खोजेको के, देशको इतिहास मेटाउन खोजेको यो उच्च स्वाभिमान नेपाललाई तैले डाउन गरिस्, आगो लाइस्। यस कारणले तँलाई चाहिँ अवश्य पनि तँलाई काट्नै पर्छ भन्ने आम जनता खुकुरी लिएर गएर यसलाई हान्नु पर्यो। देशप्रेमी हुँ म, देशप्रेमी, र म जस्ता देशप्रेमी लाखौँमा छन् यहाँ। तँ जस्तो भतुवालाई चोर डकैत अपराधी तँ आमालाई रेप गरेको बराबर गरिस्। यस कारणले त नेपालको लागि एउटा एकदम माफिया भएर अब त आइस्, तँलाई माफिया भनेर चिनिन्छ। आज यसलाई खोजी गरेर तुरुन्त यसलाई चाहिँ मिडियामा ल्याएर यसको सजाय भोग्नुपर्छ। यदि यो सजाय कानुनले दिन पाउँछन् यिनीहरूलाई, यिनका कस्तो शिक्षा पाउँछन् यिनीहरूलाई यो देशमा बाँच्ने अधिकार छैन। यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। अहिले एउटाले फेसबुक कमेन्ट पनि लेख्दैछ फेरि अर्को, यो राष्ट्रद्रोहीहरू हेर्नुहोस् न। त्यो भएको हुँदाखेरि मेरो भने नि त हामी सबै मङ्गोलवासीहरूलाई, सबै तपाईँको आर्य खस वर्गहरूलाई सम्मान छ, सबैलाई सम्मान छ। एकजना पनि राष्ट्रभक्ति मङ्गोलहरूले तपाईँको राष्ट्रिय झन्डा जलाउँदैन। कुन देशमा छ, कुन देशमा? अमेरिकामा राष्ट्रिय झन्डा जलाएर देखा भन्न, ती इसाईबाट यी परिचालितहरू अमेरिकामा जलाएर देखा भन्, त्यसपछि गएर इन्डियामा जलाएर देखा भन्। इन्डियामा जलायो भने टुक्रा टुक्रा पार्छ। त्यति मात्रै होइन, विश्वका कुनै पनि देशमा त्यो देशको राष्ट्रिय झन्डालाई अपमान गर्न पाइँदैन। नेपालको संविधान 2072ले पनि राष्ट्रिय झन्डा जलाउन नपाउने नीति ल्याएको छ। कुनै तपाईँको बाहुनका नाममा होस्, चाहे ब्राह्मणका नाममा होस्, चाहे ठकुरीका नाममा होस्, कुनै पनि जातिका नाममा झन्डा जलाउन पाइँदैन। नेपाल हरेक साझा फुलबारी हो। यहाँ यो नेपाल भन्ने देश श्री बाहुनको मात्र होइन, यो देश श्री ठकुरीको मात्र होइन, यो देश। नारायण ओली प्रतिक्रिया दिनुहुन्छ, राष्ट्रिय झन्डा जलाउनु भनेको आफ्नै आमालाई जलाउनु सर हो। यस्तो कृत्य देखेर म निशब्द छु। अपराधी चुतिया व्यक्तिलाई कडाभन्दा कडा सजाय दियोस् सरकारले। के यसकै लागि गणतन्त्र ल्याएको हो भनेर भन्नुहुन्छ। राष्ट्रियता जलाउनेलाई सिधै कुरो छोड्नु हुँदैन, चाहे त्यो बाउ होस् चाहे जो कोही होस्, त्यसलाई छोड्ने होइन। यदि तपाईँहरूलाई चित्त बुझ्छ या बुझ्दैन त्यो मलाई कुनै ठुलो कुरो भएन होइन, मलाई कुनै फरक पर्दैन। तर नेपाल देशको राष्ट्रियता जलाएर यहाँ कुन चाहिँ मङ्गोल खोज्छस्? जब नेपालै छैन भने यहाँ कुन मङ्गोल आउँछ भन् त भतुवा? यो सारे खातेनीहरू त्यहाँ जति पनि भिडियोमा उफ्रेको छ, जति पनि भिडियोमा नाचेको छ, सबलाई समातेर लगेर कुर्राहान। सिधै कुरो हो, यदि सक्छस् भने। मलाई अरू कुरा जान्दिनँ। नेपालमा बसेर नेपालको विरोध गर्ने, नेपाली झन्डा जलाउने, नेपालको राष्ट्रियता जलाउने को यो को? मुला आज देश बेचिन लागेको छ, इन्डियाले मुला चोरेर लान आँटेको छ, त्यतातिर बच्चा। सक्छस् भने साला यहाँ विभिन्न किसिमको आवाज उठाउँदैन आइज। मुला ताल न बेताल एउटा आन्तरिक द्वन्द्व नगर, ननिकाल न बेताल एउटा आन्तरिक द्वन्द्व नगर, ननिकाल। तँलाई चित्त बुझेन भने बोल्न पाउँछस्, तैँले बोल, आएर मिडियामा बोल, के बोल्न सक्छस् होइन। मान्छेलाई चित्त बुझ्दो भयो भने। रविन्द्र भण्डारीले प्रतिक्रिया जनाउनुहुन्छ, सरकारप्रति आलोचना प्रकट गर्ने विभिन्न बाटाहरू हुन सक्छन्। मान्छेको माग राख्ने उपयुक्त उपायहरू पनि छन्, आफ्नो माग राख्ने उपयुक्त उपायहरू पनि छन्। सरकार र असमान निर्णयहरूप्रति हामीले आवाज उठाएर जनहितका निमित्त सरकारलाई सचेत गराउनु हामी सबै नेपालीको अधिकार हो। तर संसारमा हामी सबै नेपालीलाई एकताको डोरीमा बाँध्ने, नेपालको इज्जत, नेपालीको सान मान, हाम्रो स्वाभिमान, चन्द्र सूर्य अङ्कित हाम्रो देशको झन्डालाई जलाउन दुस्साहस गर्ने, चाहे त्यो अभिनय होस् या वास्तविकतामा, यस्ता व्यक्तिलाई सार्वजनिक मुद्दा चलाउनुपर्छ र कडा कारबाहीको भागीदार बनाउनुपर्छ भनेर। चुडी खेलमा ल्याएर जलाउन मन छ। मेरो बस चल्थ्यो भने नि तँलाई चुडी खेलमा ल्याएर जलाउँथे मैले। जसरी हाम्रो राष्ट्रिय झन्डा तैले जलाएको छस्, जसरी हाम्रो राष्ट्रिय आमालाई तैले जलाएको छस्, जसरी हाम्रो ध्वज फहराइरहेको तैले सूर्य चन्द्रलाई जलाएको छस् नि, त्यसरी तँलाई
जस्तो गरेर फार आएर तँलाई बीच सुलीमा टाँगेर तँलाई आगो लगाइदिन्थे यदि मेरो बस चल्थ्यो भनेपछि। अन्त सरकार केही पनि हेर्दैन। तँलाई हदैसम्म कारवाही भए के कारवाही होला? धरौटी राख्लास निक्लेलास, तर जनताको सामु त आउन सक्दैनस्, बुझेस्? साला मंगल। सबै मंगललाई गाली गरेको होइन मैले। सबै मंगललाई त्यो राष्ट्रिय झण्डा जलाउनेलाई त आफूलाई मंगल भनेर गर्व ठान्छस् नि। बाहुन कामीलाई बाहुनहरूलाई तैले हेप्छस् नि। साले तैले के गर्न खोजेको? जातीय विभेद गराउन खोजेको? आफ्नो एउटा स्वतन्त्रताको देशमा शान्तिको प्रतीक भनेर मानिन्छ। भुलन नमराज लेख्नुहुन्छ, नेपालको झण्डा जलाउनेलाई त कारबाही गर्यो, नेपालको नक्सालाई केक बनाएर काट्नेलाई र यस्तो बोल्नेलाई कसले कारबाही गर्छ? के ठुलाबडालाई काखमा र सानोलाई पाखामा राख्न मिल्छ भनेर भन्नुहुन्छ। यो बदली गर्नुपर्छ। यो नेपाल देश भनेको चाहिँ नेपालको चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूको देश हो। किनकि हामी मङ्गोलहरू भनेको कुनै पनि अन्य देशबाट, अरू राष्ट्रबाट, अन्य देशबाट आयातित हामी मानिस होइन। हामी त्यही नेपालको माटोबाट, त्यही नेपालको पाखा पखेराबाट हामी चाहिँ उत्पन्न भएको हामी भूमिपुत्र हौँ, हामी मूलवासी हौँ। त्यसैले त्यो नेपाल मुलुकी अपराध संहिता 2074 को भाग 2 परिच्छेद 1 दफा 50 को उपदफा 3 अनुसार सरकारको काम कारबाहीबारे घृणा दोष फैलाए वा अपहेलना गरे गराएमा 3 वर्ष कैद र 30,000 जरिवाना हुन्छ। साथै सो ऐनको दफा 49 उपदफा 4 मा कसैले सार्वभौमिक अखण्डता, वर्गीय, जातीय र क्षेत्रीय, धार्मिक र साम्प्रदायिक दंगा भड्काउने काम गरे 5 वर्ष कैद र 50,000 जरिवाना हुने कानुनी व्यवस्था पनि छ। कुन देशमा छ? कुन देशमा? अमेरिकामा राष्ट्रिय झण्डा जलाएर देखा भन्न। ती इसाईबाट परिचालितहरू अमेरिकामा जलाएर देखा भन्। त्यसपछि गएर इन्डियामा जलाएर देखा भन्। इन्डियामा जलायो भने टुक्रा टुक्रा पार्छ। त्यति मात्रै होइन, विश्वका कुनै पनि देशमा त्यो देशको राष्ट्रिय झण्डालाई अपमान गर्न पाइँदैन। नेपालको संविधान 2072ले पनि राष्ट्रिय झण्डा जलाउन नपाउने नीति ल्याएको छ। कुनै तपाईँको बाहुनका नाममा होस्, चाहे ब्राह्मणका नाममा होस्, चाहे ठकुरीका नाममा होस्, कुनै पनि जातिका नाममा झण्डा जलाउन पाइँदैन। नेपाल हरेक साझा फुलबारी हो। यहाँ यो नेपाल भन्ने देश श्री बाहुनको मात्र होइन, यो देश श्री ठकुरीको मात्र होइन, यो देश श्री मङ्गलको मात्र होइन। यहाँ 36 वर्णका तपाईँ 4 वर्ण 36 जातका मान्छे भने पृथ्वीनारायण शाहले, त्यहाँभन्दा बढी मान्छेहरू तपाईँको यो देशमा जन्मिया छन्। त्यो भनेको गाई खानेहरूको देश हो। के हुन्छ ल? कुनै प्राणीको अस्तित्व हुन्छ? त्यतिखेरि त्यो राष्ट्रको नाउँमा गाड्ने अथवा मन्त्रीको घरमा गाड्ने, राष्ट्रपतिको घरमा गाड्ने चलन थिएन। मन्दिरमा राख्ने चलन थियो। बाजाको झन्डा होइन, राष्ट्रको झन्डा हो। माओवादीले त्यो भ्रम थियो। कामभरि जम्मै हिन्दू संस्कार, हिन्दू संस्कृतिबाट गर्ने म हिन्दू होइन भन्न पाइन्छ। वैज्ञानिक आधारमा मानेको यो गाईको पूजा गर्ने, न त भैँसी पूजा किन गर्न? भैँसीले बलि दुध दिन्छ नि। म सत्य कुरा गर्नमा मलाई कुनै डर छैन। हामी हिमवत खण्डको हिमाली भेगबागमा बस्ने आदिवासी हो। जेठो अधिकारी हो यिनीहरू। हामीहरू हिन्दूको एक थरी मान्छे एसियनहरू मिलेको देख्न चाहन्नन्। कहिले चाइनाले उचाल्ने, कहिले भारतबाट जो शक्तिशाली छ नि त्यसलाई उचाल्ने। तपाईँ र म 2 भाइ भयौँ। तपाईँले पहेँलो लुगा लाउनु, मैले सेतो लुगा लाएँ, रातो लुगा लाएँ। फरक त्यति मात्रै हो। छोरी बुहारी कसैले ओलाले ल्यायो भने 14 वर्ष जेल जानु पर्थ्यो। त्यो कुरा तपाईँले सुन्नु नै भएको छैन। 20 सालमा राजा महेन्द्रले ल्याएको मुलुकी ऐनले सब सहाय। म तपाईँको ठोकुवा 60 भन्छु। आज नेपालको राष्ट्रिय झण्डा जलाएको प्रतिक्रियामा मारुति राउत लेख्नुहुन्छ, सारा मङ्गोलहरूको विरुद्ध काम गरेर अझ मङ्गोल हित र शान्तिको कुरा गर्न लाज लाग्दैन। अरूको विरोध गरेर कोही सफल हुँदैन। सफल हुनलाई सबै जाति, धर्म र वर्गको मन जित्न सक्नुपर्छ। आफूले अरूलाई जे दियो त्यही फिर्ता आउने भन्ने कुरा ख्याल गर्नुपर्छ। अझ आफ्नै देशको झण्डा जलाएर सारा नेपालीको घृणा बाहेक केही प्राप्त हुँदैन। साथ कोता कुरै छोडौँ भनेर भन्नुहुन्छ। गाई खानेहरूको देशमा त्यो गाईलाई राष्ट्रिय जनावर बनाउनु मिल्दैन। त्यसैले त्यो नेपालको मूलवासीहरूको हितमा यी सबै कुराहरू छैन। अहिलेको वर्तमान अवस्थामा यी सबै कुराहरूलाई हामीले स्वीकार्नु भनेको नै बाहुन छेत्रीको दासत्व हामीले ओढेर हिँड्नु हो। त्यसैले जसरी त्यो अहिलेको जुन
झन्डाको मात्र कुरा आयो। हिजो स्थापना कालदेखि नै हामी मूलवासीहरूको सङ्गठनले भनिरहेको छौँ यो झन्डा बदली गर, अराष्ट्रिय झन्डा बदली गर, अराष्ट्रिय गाई जनावर बदली गर, अराष्ट्रिय चाहिँ तपाईँको पोषक बदली गर भनेर चाहिँ हामीले रोड तताइरहेका छौँ। हामीले हाम्रो आवाज बुलन्द गरिरहेका छौँ। यसरी नै हामीहरूको आवाज बन्द गर्न खोज्यौँ भने यसरी नै जल्नेछ, खरानी हुनेछ। आज त त्यो एउटा झन्डा जल्यो, एउटा झन्डा खरानी भयो। ठिक छ, अहिलेको अवस्थामा तिमीहरूको शरणार्थीहरूको जुन 1495 नेपाल प्रवेश गरेको शरणार्थीको हातमा सत्ता छ। तिमीहरूले ती शरणार्थीहरूले नै निर्माण गरेको जुन दस्तावेजहरूमा, विधानहरूमा, कानुनहरूमा ती झन्डा जलाउने वीर मङ्गोलको सन्तानलाई, वीर मङ्गोलको छोरालाई तिमीहरूले जेल खोज्छौ होला, नेल खोज्छौ होला। तर तिमीहरूले त्यो एकजना मङ्गोललाई जेल खोजेर, नेल खोजेर केही पनि फरक पर्ने छैन। यी एकजना भन्दा हजारौँजना मङ्गोलको युवाहरू अब उठिसकेका छन्, जुटिसकेका छौँ। हामीले हाम्रो पुर्खा मार्ने हतियारलाई हामी चिनिसकेका छौँ। हाम्रो पुर्खा मार्नेको, हाम्रो अस्तित्व लुट्नेको, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति लुट्ने, हामीलाई कुट्ने, हाम्रो पुर्खाहरूलाई धुत्ने, हामीहरूको सब थोक लुट्ने को हाम्रो पुर्खाको हतियार को भनेर हामीले राम्रोसँग चिनिसकेका छौँ। त्यसैले एकदमै होसियार हौ। 1495 नेपाल प्रवेश गरेकाहरू शरणार्थीहरू, तिमीहरू एकदमै अब होसियार हौ। किनकि यो अहिलेको 21औं शताब्दी हो, त्यो 1495 होइन। अबको मङ्गोल युवाहरू धेरै बुझ्ने भइसकेको छौँ, धेरै बुझिसकेको छौँ। आफ्नो इतिहास बुझेको छौँ, हाम्रो पुर्खाको इतिहास बुझेको छौँ, हाम्रो धराताल बुझेको छौँ, हामी को हो भनेर हामीले बुझिसकेका छौँ। त्यही भएर अहिलेको अवस्थामा तिमीहरूको पावर होला, तिमीहरूको चाहिँ तिमीहरूको हातमा चाहिँ राज्यको ताला चाबी होला। तिमीहरूले आज हामीहरूको आवाजलाई तिमीहरूले दबाउनु खोज्छौ होला। यसरी त्यो झन्डा जलाउने भाइहरूलाई तिमीहरूले जेल हाल्छौ होला। तर तिमीहरूले त्यो एकजनालाई हालेर त केही पनि हुने छैनौ। त्यो एकजनाको बदलामा हामी हजार चाहिँ हामी तपाईँको उठ्नेछौँ, जुट्नेछौँ। आज त त्यो एउटा झन्डा मात्रै जलियो, भोलि एउटा झन्डा, एउटा घर जल्नेछ। होसियार। त्यसैले होसियार। 1495 नेपाल प्रवेश गरेका शरणार्थीहरू, तिमीहरू होसियार। यसै गरी क्रोनिकल सानुले लेख्नुहुन्छ, समाजमा जातीय द्वन्द्व फैलाउन प्रोत्साहन गर्ने, नकारात्मक भाव प्रस्तुत गर्ने अनि यस्ता गीत सङ्गीत घृणा योग्य मात्र छ। अरे काम गरेर देखाउ न। अल्छीहरू काम छैन, अर्काको रिस गर्यो, बस्यो, रिसमा गीत गायो। गाउन त यति धेरै मनपर्छ भने मनदेखि नै ओहो कस्तो राम्रो। लगायत हाम्रो सारा टिम र तपाईँहरू पनि त्यहाँ कुनै न कुनै रूपमा संलग्न हुनुहुन्छ, सारा मिडियाकर्मी साथीहरू। र तपाईँ हाम्रो सबै होस्टेमा हैसियत केमा भयो भने राष्ट्रियता बलियो हुनुपर्छ, मानवता सर्वोपरि हो। एउटा तामाङ भाइले, ग्याल्जेन दोर्जे तामाङले जसरी राष्ट्रिय झन्डा जलाएको छ, टोपीलाई काचक पारेको छ, म भन्न चाहन्छु यो असह्य छ। गोपाल योन्जन कुन समुदायको हुनुहुन्थ्यो? तामाङ हुनुहुन्थ्यो। उहाँले गाएको गीत तपाईँले सुन्नु भएको छ, बगेको छ पहरामा। के हो यो गीत? तपाईँलाई याद छ? बगेको छ पहरामा, यो बगेको छ पहरामा, यो छाती मेरो भन्नु न। होइन नेपालीको छोरा। म भन्छु है, म गीत सङ्गीतमा साह्रै कमजोर छु, तैपनि मैले एउटा पंक्ति सम्झिन चाहन्छु। म झुक्दै नझुक्ने नेपालको छोरो। यो कसले गायो? गोपाल योन्जनले गाउनुभयो। त्यसै गरी तपाईँलाई थाहा छ, मेरो टोपी कैलाशको शिर जस्तो चलाउने सर हो। यस्तो कृत्य देखेर म निशब्द छु। अपराधी चुतिया व्यक्तिलाई कडाभन्दा कडा सजाय दियोस् सरकारले। के यसकै लागि गणतन्त्र ल्याएको हो भनेर भन्नुहुन्छ? मङ्गोलियन भन्न रुचाउनुहुन्छ अथवा तपाईँ पनि मङ्गोलियन वर्गमा पर्नुहुन्छ नि? यो वर्ग, वर्ण, जाति, धर्म को कुराहरूले यो समाजमा अहिले पनि द्वन्द्व निम्ताएको छ र म यसलाई कदापि पनि, म किराँत हो, म राई हो, म मङ्गोलियन हो, म ब्राह्मण हो, म भनौँ न
जुनसुकै आर्यन खस छेत्री हो भन्ने कुराप्रति म घोर विरोध गर्न चाहन्छु र हामीले हिजोको इतिहासदेखि पनि हेर्दै आउँछौँ यो एउटा वर्ग विभाजनको एउटा भनौँ न रणनीति हो, यो एउटा षड्यन्त्र हो। यही कारणले गर्दाखेरि आज फलाना जात ढिस्काना जात भन्ने कुराहरू विभेद भएरै अझै पनि यो देशमा शान्ति नआएको र म वर्ग वर्ण धर्म र जातिको राजनीति गर्ने र यसको आवाज उठाउने कुराप्रति म घोर भर्त्सना गर्न चाहन्छु।